गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। श्रीकृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अब नवम स्कंदमा राजाले सोध्नुहुन्छ, हे प्रभु, मन्वन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे, वीर्याणि अनन्त वीर्यस्य हरेस्तत्र कृतानि च। प्रभु, हजुरले सबै मन्वन्तरको वर्णन गरिबक्स्यो, मैले सबै सुने। त्यहाँ भगवानका अनेक अवतारहरू भए, भगवानले अनेक लीलाहरू गरिबक्स्यो, सारा कर्महरू पनि मैले श्रवण गरेँ। भर्खरै हजुरले बताउनुभयो सत्यव्रत नाम गरेका राजा, जो दक्षिण भारतमा द्रविड देशका राजा, उहाँले जतिखेर नैमित्तिक प्रलयको समय थियो, उस समयमा भगवान मत्स्यबाट दिव्य ज्ञान प्राप्त गर्नुभएको, उपदेश प्राप्त गर्नुभएको, यो पनि हजुरले आज्ञा गर्नुभयो। भगवानकै सेवा गर्नुहुन्थ्यो, राजा भक्त पनि हुनुहुन्थ्यो। त्यस्ता राजा सत्यव्रत सूर्यका पुत्र हुनुभएको हुनाले उहाँलाई वैवस्वत मनु भनियो। उहाँका सन्ततिका विषयमा पनि हजुरले सङ्केत गर्नुभयो, इक्ष्वाकु आदि गरेका यस्ता पुत्रहरू भए भनेर। मलाई त्यस्ता वैवस्वत मनुका अरू वंश र वंशमा भएका उत्तम चरित्र, त्यस्ता पात्रहरू को छन्, कस्ता कस्ता राजाहरू हुनुभयो, उहाँहरूको चरित्रलाई विस्तारसँग सुन्ने इच्छा छ। ए भूता ए भविष्याश्च भवन्ति अद्यतनाश्च। अहिलेसम्म कति भइसक्नुभयो, कति हुँदै हुनुहुन्छ राजाहरू, र अब अगाडि भविष्यन्ति के हुनुहुन्छ अगाडि, कस्ता कस्ता राजाहरू हुनुहुन्छ अगाडि। त्यस्ता सबै पुण्यकीर्ति भएका राजाहरूको वंश विस्तार सुन्ने इच्छा छ, कृपा गरेर बताउनुहोस्। भगवान सुखदेव भन्नुहुन्छ, राजन सुन्नुहोस्, यो मनुको वंश अत्यन्तै विस्तारित छ, विस्तृत छ। त्यसकारणले सामान्य समयमा, थोरै समयमा यसलाई बताएर सकिन्न। यसका लागि सयौं वर्ष अपेक्षित हुन्छ। त्यस हुनाले तपाईँलाई म संक्षेपमा बताउँछु, सुन्नुहोस्। जब प्रलयको समय भयो, प्रलयकालीन जलमा भगवान नारायण भइबक्सन्छ। उहाँका नाभिबाट कमलका अग्रभागमा ब्रह्माजीको सृष्टि भयो। ब्रह्माजीका मनबाट मरीचि हुनुभयो। मरीचिबाट कश्यप, कश्यपकी पत्नी अदिति, कश्यप र अदितिबाट विवस्वान सूर्य हुनुहुन्छ। सूर्यकी पत्नी संज्ञा नाम गरेकी हुनुहुन्छ। उहाँबाट श्राद्धदेवको जन्म भयो। श्राद्धदेवकी पत्नी श्रद्धा, जो श्राद्धदेव यहाँ बताइयो, श्राद्धदेव, सत्यव्रत अनि वैवस्वत यहाँकै नाम हुन्। जुन मन्वन्तर अहिले चल्दैछ, हामी सङ्कल्प गर्दा वैवस्वते मन्वन्तरे भनेर सङ्कल्प गर्छौँ। वर्तमान मनुकै नाम हो श्राद्धदेव। उहाँकी पत्नी श्रद्धाका गर्भबाट 10 पुत्रहरू भए। इक्ष्वाकु, नृग, शर्याति, दिष्ट, धृष्ट, करुष, नरिष्यन्त, वृषद्र, नवक अनि कवि, यस्ता 10 सन्तानहरू हुन्छन्। पहिले त महाराज मनु सन्तानहीन हुनुहुन्थ्यो। मित्रावरुणको यज्ञ गर्नुभयो प्रजाका निमित्त, सन्तानका निमित्त वशिष्ठजीबाट। आचार्य हुनुहुन्छ वशिष्ठजी। सन्ततिका निमित्त यज्ञ प्रारम्भ भयो। यज्ञ चलिरहेको छ। होताहरू, अध्वर्यु, सबै उद्गाता ब्रह्मा सबै
तत्त स्थानमा नियुक्त हुनुभएको छ, कार्य प्रारम्भ भएको छ। यतातिर रानी श्रद्धालाई एउटा इच्छा भयो कि राजाले त पुत्रका निमित्त यज्ञ गराउँदै हुनुहुन्छ, कन्या भइदिने हो भने मेरो साथी जस्ती पनि हुनेछिन् अथवा केही कार्यहरू गर्न पनि सहज हुनेछ, छोरी नै जन्मिदिए हुन्थ्यो जस्तो रानीका मनमा भयो। गएर होताहारलाई भन्नुभयो, तपाईँहरूले कन्या जन्मने मन्त्र बोलेर हवन गरिदिनु भाइ अग्निमा। रानीको प्रार्थना होताहारले सुन्दछन्। यज्ञ सम्पन्न भयो। समय भयो, रानी गर्भवती हुनुहुन्छ। पुत्रका निमित्त यज्ञ गरिएको, परन्तु एउटी कन्या जन्मिने अत्यन्तै सुन्दरी थिइन् तिनी। बडा आश्चर्य लाग्यो महाराज सत्यव्रतलाई। वशिष्ठ ऋषिसँग सोध्नुहुन्छ, गुरुदेव के भयो यो? भगवान् किमिदम जातम कर्मवो ब्रह्मवादिनाम। यस्ता वेदलाई जान्ने, तात्पर्यलाई जान्ने, यज्ञलाई जान्ने, विधिलाई जान्ने हजुर जस्ता ब्राह्मणहरूद्वारा सम्पन्न भएको यो यज्ञ पनि किन यस्तो विपरीत? मैले त पुत्रका निमित्त यज्ञ गराएको, आज यो कन्या जन्मिन कसरी? वशिष्ठ ऋषिले यसो विचार गर्नुभयो, सबै गडबडी होताहरूले गरेका रहेछन्। राजालाई भन्नुभयो, होताको गलतीले गर्दा आज यी कन्या जन्मिन्, तर पनि चिन्ता नगर्नुहोस्, म यिनै कन्याको नाम थियो इला, यिनै कन्यालाई फेरि म पुरुष बनाइदिन्छु। भगवान् नारायणको विशेष आराधना गर्नुभयो ऋषि वशिष्ठले। भगवान् प्रसन्न हुनुभयो। त्यस पछाडि भगवानको आज्ञा लिएर वशिष्ठ ऋषिले भगवत कृपाद्वारा ती इला नाम गरेकी कन्यालाई फेरि एक पुरुष बनाइदिनु भयो। नाम भयो सुद्युम्न। अत्यन्तै सुन्दर थिए नि। सुद्युम्न बढ्दै बढ्दै गए राजमहलमा। एक दिन सेनाहरूलाई साथमा लिएर मृगाटनका लागि भनेर वनमा जान्छन्। जाँदैछन्, हातमा धनु लिएका छन् सबैले। घोडामा चढेर उत्तर दिशातर्फ सुमेरु पर्वतको तल्लीपट्टि एक वन थियो सुन्दर। त्यहाँनिर पुग्ने बित्तिकै जाँदा जाँदै सुद्युम्न स्त्री बने। ती घोडाहरू पनि सबै स्त्री बन्छन्, सेनाहरू पनि स्त्री बने। बडा आश्चर्य लाग्यो। राजाले बिचमै सोध्नुभयो, प्रभु के कारणले फेरि सुद्युम्न त्यहाँ गएर स्त्री बने? सुखदेव स्वामीजी बताउनुहुन्छ, राजन सुन्नुहोस्, एक समय भगवान् शङ्करको दर्शन गर्नका निमित्त ऋषिहरू त्यस वनमा जाँदै हुनुहुन्थ्यो। यतातिर वनमा भगवान् शङ्कर पार्वतीजीलाई काखमा राखेर एकान्तमा वास गर्नुभएको थियो। देवीले लाउनु भएको थिएन केही पनि वस्त्र। ऋषिहरू झट्ट पुग्नुभयो। अत्यन्तै तेजस्वी ऋषिहरू हुनुहुन्थ्यो। दिशा विदिशा सारा प्रकाशित भइरहेको छ। ऋषिहरूलाई देख्ने बित्तिकै अत्यन्तै लज्जित हुनुभयो। जुरुक्क उठेर हतार हतार वस्त्र लगाउनु भयो। भवानीजीले अति नै रिसाउनु पनि भयो, लज्जित पनि हुनुभयो। त्यसबेला भगवान् शङ्कर पार्वतीजीलाई प्रसन्न गराउनु भन्नुहुन्छ, देवी ठिकै छ, यस वनमा आजका दिनबाट कोही पनि पुरुष आउँछ भने त्यो यहाँ आइपुग्ने बित्तिकै स्त्री बनी जानेछ। यस्तो वरदान दिनुभएको थियो। ऋषिहरू त त्यहाँबाट लज्जित भएर फर्केर नरनारायण आश्रमतर्फ जानुभयो, बदरिका आश्रमतर्फ। यस्तो भगवान् शङ्करले दिनुभएको वरदान थियो। त्यो वनमा हर कोही पुरुष आउँदा पनि स्त्री भन्ने। आज पुगे सुद्युम्न, त्यहीँ पुगे। आज त्यहाँ पुग्ने बित्तिकै स्त्री बने। सेनाहरू सबै स्त्री बनेका छन्, घोडाहरू पनि स्त्री बनेका छन्। अब लाज भयो। धेरै समय वन विहार गरे। पुरुष भएर गएको अब कसरी स्त्री बनेर फर्किने होला दरबारमा? भित्र वनमा ती अनुचरीहरूका साथमा, पहिले त अनुचर थिए, पुरुष थिए, अहिले त अनुचरी भए, सबै स्त्री नै भएका छन्। जाँदै बुधको आश्रममा पुग्दछन् सुद्युम्न। बुध अत्यन्तै सुन्दर, चन्द्रमाका पुत्र। उनका साथमा विवाह भयो। अब त रहँदै बस्दै जाँदा यी सुद्युम्न जो स्त्री बनेकी छन् अहिले, उनका घरबाट बुधको एक पुत्र पैदा हुन्छ, पूर्वा नाम गरेको। समय धेरै बितेर गयो। मनमा अनेक वैराग्य आइरहेको छ। दिक्क लागिरहेको छ, म पुरुष थिएँ, आज स्त्री बने। मेरा गुरुदेवले केही गरिदिनुहुन्थ्यो कि भनेर वशिष्ठ ऋषिको स्मरण गर्छन् उनले।
वशिष्ठले पनि थाहा पाउनुभयो वनमा गएको राजकुमार फर्केर आएन, कारण यस्तो भएछ। वशिष्ठ ऋषिले भगवान शङ्करको आराधना गर्नुभयो, किनभने भगवान शङ्करकै वरदानद्वारा आज यो स्थिति भएको हो। शङ्करजीको आराधना गर्नुभयो, भगवान शङ्कर प्रकट हुनुभयो, वरदान माग। वशिष्ठ ऋषिले भन्नुभयो यस्तो वरदान दिनुहोस्, त्यो सुद्युम्न अहिले स्त्री बनेको छ त्यसलाई फेरि पुरुष बनाइदिनुहोस् हजुरले। भगवान शङ्करले भन्नुभयो अब पहिले स्त्री भएर जन्मेको थियो, भगवानको आराधना गरेर तपाईँले पुरुष बनाउनु भयो, अहिले फेरि यो स्त्री भएको छ, त्यसकारणले अब यस्तो व्यवस्था हुनेछ, 1 महिनासम्म पुरुष 1 महिनासम्म स्त्री बन्ने छ यो। त्यसो हुँदा दुवै देवताको पनि सम्मान रह्यो र वरदान पनि खेर गएन। वशिष्ठ ऋषिले स्वीकार गर्नुभयो, सुद्युम्नलाई आवाहन गरियो, 1 महिना पुरुष बन्छ, 1 महिना स्त्री बन्ने भयो। पुरुष बनुन्जेलसम्म राजा बनेर बाहिर निस्किन्छन्, शासन गर्छन्, स्त्री बनेपछि लाज हुन्छ अनि भित्र अन्तःपुरमा प्रवेश गर्छन्। प्रजाहरूलाई दिक्क लाग्यो, जुन राजाको आफ्नै ठेगान छैन, कहिले स्त्री भन्छन् कहिले पुरुष भन्छन्, यस्ताले के राज्यको पालन गर्लान् र। उनलाई पनि वैराग्य आयो आफैबाट। पुरुरवालाई राज्यासन दिएर तत्कालै विरक्त भएर सुद्युम्न वनतर्फ गए, भगवत भजन गर्छन्, उतै तर्दछन्। मनुले विचार गर्नुभयो एउटा पुत्र जन्मियो, आज यस्तो भयो, अब त धेरै पुत्रहरू उत्पन्न गर्नु पर्यो, किनभने उत्तराधिकारी नै नहुने जस्तो स्थिति हुन लाग्यो। यज्ञ प्रारम्भ गर्नुहुन्छ यमुनाजीका तटमा वशिष्ठ ऋषिद्वारा, पुत्रकामेष्टि यज्ञ। समय हुँदै गयो, 10 पुत्रहरू हुन्छन्, तीमध्ये एक पुत्र हुन्छन् पृषद्र नाम गरेका। पृषद्रलाई गुरु वशिष्ठले गाईको रक्षाका निमित्त गौशालामा नियुक्त गरिदिनु भएको थियो। हेर्नुहोस्, बेला राजा हुन्थे, राजकुमार हुन्थे, तर पनि सबै गुरुका आज्ञा अनुसार चल्थे, धर्मका मर्यादा अनुसार चल्थे। ऋषि वशिष्ठको आज्ञा अनुसार उनी गौशालामा बसेका छन्। वीरासनमा बस्थे, रातभर कोही बाघ आउँछ, सिंह आउँछ, के आउँछ कि आक्रमण गर्ने हो कि भनेर उनी एकदमै हातमा खड्ग लिएर तयार भएर बस्थे। एक दिन रात भारी वर्षा भयो, सर्वत्र अन्धकार भएको छ। त्यस समयमा एउटा बाघ त्यो गौशालाभित्र प्रवेश गर्यो। बाघलाई देख्ने बित्तिकै गाईहरू चित्कार गर्छन्, हुङ्कार गर्छन्, यता र उता दौडिन खोज्छन्। उनी त्यो बाघलाई हेर्दै हातमा खड्ग लिएर निहाल्दै निहाल्दै हिँड्दैछन्, गौशालाभित्र खोज्दैछन्। एक गाईलाई त्यो बाघले जब झम्ट्यो, गाई चित्कार गर्न लागिन्। त्यो बाघलाई हान्न पर्यो भनेर त्यो तलवार उठाएर छ्याप हानेको, गाईलाई भुलवसात त्यो तलवार लाग्यो, गाईको शिर छेदन भयो। अन्धकार थियो, उनले जानेर गरेका होइनन्। त्यस बाघलाई हान्न खोज्दा गाईलाई लाग्यो। बिहानी भयो, थाहा भयो, गएर गुरु वशिष्ठसँग निवेदन गर्दछन् पृषद्रले, गुरुदेव यस्तो यस्तो भयो, अन्जानमा मैले गोवध गरेँ। ऋषि वशिष्ठ रिसाएर भन्नुहुन्छ, नक्षत्रबन्धु शूद्रस्त्वं कर्मणा भविता मुना। त पनि कहीँको क्षेत्री हुन्छ र यसरी गोहत्या गर्ने? कर्म हेर्दा तेरो शूद्र जस्तो छ, त्यसो भए उनीहरू जा, शूद्र भइजा। गुरुको श्रापलाई स्वीकार गर्नुभयो पृषद्रले, चरणमा बन्धन गर्नुभयो। अब त शूद्र भएर के भयो, परन्तु भगवानको भजन गर्न सबैलाई अधिकार छँदैछ। यति प्रगाढ प्रेम भगवानमा बढ्दै गएको छ यी पृषद्रको। वासुदेवे भगवती सर्वात्मनि परेमले एकान्तित्वं गतो भक्त्या सर्वभूत सुहृद समः। भगवान वासुदेवदेखि अतिरिक्त कहीँ मन लागेको छैन। प्रगाढ प्रेम बन्दै गयो। शरीर त शूद्र भयो नै गुरुका श्रापले, परन्तु मन अत्यन्तै पवित्र छ। स्वच्छन्द विचरण गर्दै हुन्थ्यो, गर्दै समय आयो, प्रारब्ध सक्यो, पृषद्रको मुक्ति हुन्छ। त्यस समयमा हेर्नु, एक वनमा गएका बेलामा वन डढेरो लागेको छ, दावानल। त्यो दावानलमै गएर आफू पनि प्रवेश गरेर जलेर भगवत चिन्तन गर्दै शरीरलाई त्याग गर्दछन् पृषद्रले। अब यतातिर अर्का एक पुत्र हुनुहुन्छ, मनुका कान्छा हुन्, क्रमले हेर्दा कवि नाम गरेका।
कवि बाल्यावस्थाबाटै ज्ञानी, कुनै प्रकारको विषय भोगमा इच्छा पटक्कै छँदै छैन। त्यसकारणले वनमा गएर भगवानको भजन गर्दै गर्दै किशोर अवस्थामै देहत्याग गरे, उनको मुक्ति भयो। महाराज मनुकारका पुत्र भए करुष। यसबाट अगाडि कारुष नाम गरेका क्षत्रियहरू हुन्छन्, उत्तरापथका रक्षकहरू हुन्छन्, ब्राह्मणका भक्त धर्मपरायण हुन्छन् यिनीहरू। त्यसै गरी मनुकारका पुत्र हुनुहुन्छ धृष्ट। धृष्टबाट अन्तिममा यो वंश बढेर जान्छ र अन्तिममा त्यो वंश सबै ब्राह्मण कुल बन्दछ। अर्का एक पुत्र नृग हुन्छन्। नृगबाट सुमति, सुमतिबाट भूतज्योति, अनि अगाडि ओगवान हुँदै हुँदै यो वंश पनि धेरै विस्तृत भएर जान लाग्दछ। महाराज मनुकारका पुत्र नरिष्यन्त। नरिष्यन्तबाट चित्रसेन, उनीबाट ऋक्ष नाम गरेका हुन्छन्, उनीबाट मिडवान। त्यसपछि अगाडि कुर्च नाम गरेका पुत्र हुन्छन्, उनीबाट इन्द्रसेन, उनीबाट वितिहोत्र, सत्यश्रवा, उरुश्रवा, देवदत्त, अग्निवेश्य आदि गरेका यस्ता यस्ता क्रमले यो वंश पनि खूब बढेर जान्छ। महाराज मनुकारका एक पुत्र दिष्ट नाम गरेका। दिष्टबाट नाभाग, नाभागका पुत्र भलन्दन, उनीबाट वत्सप्रीति नाम गरेका हुन्छन्, उनका पुत्र प्रांशु नाम गरेका हुन्छन्, उनीबाट प्रमति हुन्छन्, उनीबाट खनित्र। अगाडि गएर यही वंशमा एक धर्मात्मा राजा मरुत्त हुन्छन्। मरुत्त चक्रवर्ती राजा थिए। हेर्नु, सर्वत्र पृथ्वीमा एक क्षत्र शासन गरेका यति धर्मात्मा अनेक अनेक यज्ञहरू मरुत्तले गर्न लाग्छन्। मरुत्तको यज्ञ चलिरहेका समयमा हेर्नु, सारा देवताहरू, ब्राह्मणहरू, ऋषिहरू सबै प्रसन्न हुन्छन्। मरुत्तको वैभव यति बढेर गएको थियो। महाराज सर्वम हिरणमयम त्वासित यत्किञ्चित चास्य शोभनम। मरुत जस्ता राजा कोही हुँदा पनि भएनन्, हुने पनि छैनन्। उनको जस्तो यज्ञ न कहिल्यै भयो, न कहिल्यै अगाडि हुनेछ। सारा ती यज्ञका पात्रहरू सबै सुनै सुनका थिए। दक्षिणा पनि सुनका सिक्काहरू दिइन्थ्यो। जति बोक्न सक्छन् ब्राह्मणहरूले त्यति लिएर जान्थे दक्षिणा। ओहो, यति प्रसन्न भएका थिए ब्राह्मण मरुत्तका यज्ञमा। त्यस्ता धर्मात्मा राजा हुनुभयो। अगाडि यही वंशमा तृणबिन्दु नाम गरेका हुन्छन्। अनि अलम्बुसा नाम गरेकी एउटी अप्सरा, उनका साथमा विवाह हुन्छ। अनेक पुत्रहरू हुन्छन्। एउटी छोरी हुन्छन् इडबिडा नाम गरेकी। यिनै इडबिडाबाट कुबेरजीको जन्म हुन्छ, जुन हामीले चतुर्थ स्कन्धमा श्रवण गरिसकेका छौँ। महाराज मनुकारका एक पुत्र शरियाती नाम गरेका धर्मात्मा, अत्यन्त ज्ञानी पनि। छोरी एक सुकन्या नाम गरेकी थिइन्, राजकुमारी, अति सुन्दरी थिइन्। कन्या कमललोचना, कमलदल जस्तै नेत्र थिए सुकन्याका। एक समय ती छोरीलाई साथमा लिएर, सेनालाई साथमा लिएर च्यवन ऋषिका आश्रममा जानुभयो वनमा महाराज शरियाती। ती बालिका सुकन्या, साना साना नानीहरू सबै थिए, सखीहरू, उनका साथमा खेल्दै यताउति हेर्दैछिन्। ऋषिका आश्रममा वन छ, त्यहाँ एउटा धमिराको ठुलो गोलो लागेको छ। त्यो धमिराका थुप्राका बीचबाट दुईटा ज्योतिहरू आइरहेको सुकन्याले देख्छिन्। बाल्य अवस्था थियो, चञ्चल हुन्छन् बालकहरू। हातमा एउटा छेस्को लिएर, काँडा लिएर जहाँबाट ज्योति आइरहेको थियो सुकन्याले घोचिदिन्छन्। त्यहाँबाट रगतको धारो बग्न लाग्यो। जसै त्यो धारो बाहिर निस्क्यो, सबै जति पनि सेना थिए, राजा राजकुमारी, सबैको मलमूत्र बन्द भयो। राजा शरियातीले सोध्नुभयो, कसैले केही अपमान गर्यो कि, यहाँ के अपराध गर्यो कि? ऋषि च्यवनका आश्रममा आएर के भयो? हाम्रो सबैको मलमूत्र बन्द भयो नि। सुकन्याले सत्य बताइदिन्छन्, पिताजी मैले यसो गरेँ, यहाँबाट दुई ज्योतिहरू आइरहेका थिए, यी कहाँबाट आएका हुन् भनेर यसो घोचिदिएको, यहाँबाट रगतको धारो आयो। राजा अत्यन्तै डराउनु भयो। ओहो, यस्ता ऋषा, च्यवन ऋषि तपस्वी, आज यस्तो अनर्थ भयो। भएको के थियो भने त्यहाँ च्यवन ऋषि तपस्या गर्न बस्नुभएको थियो। धेरै समयसम्म तपस्या गर्न बस्नुभएको, समाधिमा हुनुहुन्छ। उहाँका शरीरलाई धमिराका गोलाले ढक्क ढाकेको थियो र उहाँका दुई नेत्रबाट आएका थिए ती ज्योतिहरू ऋषिका आँखामा घोचिदिएकी छन् यिनले।
अब त ऋषि रिसाउनु होला, श्राप दिनु होला भनेर अत्यन्तै डराउनु भयो राजा सरियाती। ऋषिका चरणमा परेर प्रार्थना पनि गर्नुहुन्छ, यी बालिकाले नजानेर यस्तो अन्याय गरिन्, अपराध गरिन्, कृपा गरी बक्सियोस्। प्रसन्न गराउनका निमित्त आफ्नी छोरी ती राजकुमारी च्यवन ऋषिलाई कन्यादान गरिदिनु भयो महाराज सरियातीले। ऋषि शान्त हुनुभएको छ। अब वनमा बालिका कन्या त्यस्ता बुढा ऋषिलाई कन्यादान गरेर फर्कनु पर्दा राजा सरियातीलाई मनमा अत्यन्तै पीडा त भएको छ, तर पनि अपराध हो, त्यो अपराधबाट उन्मुक्ति कसरी प्राप्त गर्ने, यो कन्यादान एउटा महादान भनेर बताइएको छ। ऋषि यदि क्रुद्ध हुनुभयो भने श्रापले यो क्षेत्रीय कुल नि ध्वस्त हुन्छ। मनमा पीडा थियो तर पनि फर्केर आउनुभयो सरियाती। अब त समय हुँदै गयो। एक समय अश्विनी कुमार आइपुग्नुहुन्छ च्यवन ऋषिका आश्रममा। ऋषि च्यवनलाई यस्तो वैराग्य आयो कि ती सुकन्या युवती हुँदै हुँदै जाँदैछिन्, आफू भने वृद्ध हुँदै जानुहुन्छ झन्झनै। दाम्पत्य जीवनमा यो उमेरको धेरै अन्तर भयो भने जीवन सुखमय हुन्न, त्यसैले शास्त्रले पनि धेरै अन्तरमा विवाह नगर्नु भनेर आज्ञा गर्नुभएको छ। ऋषि च्यवनले विचार गर्नुभयो, यी अश्विनी कुमार त वैद्य हुन्, यिनीहरूसँग एउटा प्रस्ताव गर्न पर्यो। भन्नुभयो, हे अश्विनी कुमार, तपाईँहरूले मलाई युवा बनाइदिनुहोस्। आजसम्म यज्ञमा तपाईँहरूलाई सोमरस पान गर्ने अधिकार दिइएको छैन, त्यो व्यवस्था मैले मिलाइदिनेछु। यस्तो शर्त भयो। ग्रहं गृहीष्ये सोमस्य यज्ञे वा वामप्य सोमपोहो। मलाई भने हजुरहरूले युवा बनाइदिनुपर्छ। विचार गर्नुभयो अश्विनी कुमारहरूले, प्रस्ताव त राम्रो छ। भन्नुभयो, ठिक छ, आउनुहोस् ऋषि, तपाईँलाई हामी युवा बनाइदिन्छौँ। ऋषि च्यवनलाई लिएर अश्विनी कुमारहरू जाँदै हुन्छ। पछाडि पछाडि सुकन्या पनि गइरहेकी छन्। र एउटा सिद्धहरूले बनाएको कुण्ड थियो, त्यहाँ गएर स्नान गर्ने बित्तिकै बुढो पनि युवा बन्थ्यो। ऋषिलाई साथमा लिएर अश्विनी कुमारहरू त्यस कुण्डभित्र प्रवेश गर्नुहुन्छ। केही समय भयो, अत्यन्तै सुन्दर 3 पुरुषहरू प्रकट हुन्छन् त्यहाँबाट। पद्मस्रजः कुण्डलिनः तुल्यरूपाः सुवाससः। सबैले कमलको माला लगाएका छन्, कुण्डल लगाएका छन्, युवा छन्, अत्यन्तै सुन्दर वस्त्र लगाएका 3 देवताहरू प्रकट भए त्यहाँबाट। अश्विनी कुमारले भन्नुभयो सुकन्यालाई, देवी, आफ्ना पतिलाई तिमी चिन। यसो हेर्छिन् सुकन्या, 3 जना उस्तै देवता जस्ता, अब कसरी चिन्नु र? प्रार्थना गरिन् उनले, देवताहरू जो हुनुहुन्छ उहाँहरू अलग्ग बनिदिनुहोस्, मेरा पति अलग्ग बसिदिनुहोस्। 2 अश्विनी कुमार अलिक अलग्ग बसिदिनु भयो, च्यवन अलग्ग बस्नुभयो। थाहा पाउनुभयो मेरा पति यहाँ नै हुनुहुँदो रहेछ। अत्यन्तै युवा बन्नुभएको छ। च्यवनका चरणमा गएर वन्दना गरिन् सुकन्याले। अर्षका साथ अब यो दाम्पत्य जीवन चलेर गइरहेको छ अगाडि। समय हुँदै गयो। यता राजा सरियातीका मनमा अनेक चिन्ता। त्यस्ता बुढा ज्वाइँलाई कन्यादान गरेर आएको, के होला छोरीको स्थिति भनेर हेर्न जान मन लाग्यो। एक दिन वनमा जानुहुन्छ च्यवन ऋषिका आश्रममा। जाँदा त एउटा युवाका साथमा एकदमै मस्तसँग बसिरहेकी छिन् छोरी। अत्यन्तै रिस उठ्यो, पीडा पनि भयो मनमा। गाली गर्दै भन्नुभयो, यत्त्वं जराग्रस्तम सत्यसम्मतम विहाय जारम भजसे मुमध्वगम। त्यस्ता नैष्ठिक तपस्वी ऋषिलाई मैले कन्यादान गरेको थिएँ, वृद्ध हुनुहुन्थ्यो। आज त्यस्ता पतिलाई छोडेर एउटा जार पुरुषलाई तैँले भजन गरिरहेकी छस्। तैँले आफ्नो पितृकुल पनि नष्ट गरिस्, आफ्ना घरको कुल पनि सबैलाई नरकमा लाने काम गरिसके। धिक्कार छ। पिता गाली गरिरहनु भएको छ छोरीलाई। सुकन्या पिताजीको यो गाली सुनेर हाँसिरहनु भएको छ। केही समय भयो, पिताजीको बोली बन्द भएपछि सुकन्याले सबै वृत्तान्त सुनाइदिन्। पिताजी, हजुरकै ज्वाइँ हुनुहुन्छ यहाँ, यसो भएर युवा बन्नुभएको छ। राजा लज्जित हुनुभयो, अङ्कमाल गर्नुभयो छोरीलाई। राजा वनमै हुनुहुन्छ। च्यवन ऋषिले विचार गर्नुभयो, यिनै राजाद्वारा यज्ञ गराउनु पर्यो। सोमयाग, सरियातीद्वारा सोमयाग प्रारम्भ गराउनुभयो च्यवन ऋषिले। त्यस समयमा त्यो सोमरसको जो भाग दिन्छु भनेर कबुल गर्नुभएको थियो अश्विनी कुमारलाई, त्यो दिदिनुहुन्छ च्यवन ऋषिले। इन्द्र यति क्रुद्ध भएका छन्। ओहो,
सरियाती यजमानलाई मार्नका निमित्त भनेर वज्र प्रहार गर्दछन् इन्द्रले। च्यवनले त्यो वज्रलाई आकाशमा स्तम्भित गरिदिनु भयो आफ्नो तपस्याका प्रभावले। अन्तिममा अब हाहाकार भयो, इन्द्र पराजित हुने स्थिति आयो। अब एउटा सन्धि गर्नुपर्ने अवस्था आयो। यी अश्विनी कुमारलाई अवश्य पनि यज्ञको भाग दिनै पर्ने, सोमरस दिनै पर्ने। सबैले स्वीकार गरे। त्यस दिनबाट सोमरस पान गर्ने यो व्यवस्था मिल्यो अश्विनी कुमारका लागि। राजा केही समय त्यहाँ बस्नुभयो, यज्ञ पूर्ण गर्नुभयो। त्यस पछाडि ऋषिसँग कन्या आफ्नी छोरीसँग विदा भएर फर्केर आउनुहुन्छ। समय बित्दै गयो। सरियाती महाराजका 3 पुत्रहरू हुन्छन्। तिनमध्ये कान्छा रेवतका 6 भाइ पुत्र। 6 भाइ मध्ये जेठा थिए ककुदमी नाम गरेका। ककुदमीकी एउटी कन्या थिइन् रेवती नाम गरेकी। एक दिन अब अत्यन्तै सुन्दरी रेवती कसलाई विवाह गरेर दिने हो, जानु पर्यो पितामह ब्रह्मालाई सोध्नु पर्यो भनेर ती रेवतीलाई साथमा लिएर ककुदमी ब्रह्माजीका सभामा जान लाग्दछन्। ब्रह्माजी सभामा हुनुहुन्थ्यो। अनन्त त्यहाँ नाचगान चलिरहेको छ, नृत्य चलिरहेको छ। केही समयसम्म प्रतीक्षा गर्नु पर्यो, यो कार्य सकिएपछि म निवेदन गर्नु पर्यो भनेर बसिरहनुभयो द्वारमा राजा ककुदमी। केही बेर पछाडि ब्रह्माले भन्नुभयो, किन आयौ तिमी? ककुदमीले भन्नुभयो, प्रभु यी छोरी छन्, अत्यन्तै सुन्दरी छन्, यिनको योग्य वर मैले देखेको छैन, कसलाई मैले कन्यादान गरिदिउँ? ब्रह्माले भन्नुभयो, महाराज ओहो, अहिलेसम्म त कति समय बितेर गइसकेको छ। अहिले 27 चतुर्युग बितिसकेका छन्। यति बेला द्वापरको अन्त्य, कली प्रारम्भ हुने बेला भएको छ। भगवान श्रीकृष्णको अवतार भएको छ। बलरामजीको पनि जन्म भएको छ। गएर बलरामलाई नि एक कन्या दिनु। समय बित्न आँट्यो, चाँडै जानु। किनभने हेर्नु, देवताका मानले थोरै समय पनि मनुष्यका मानले धेरै बितिसकेको हुन्छ। 27 चतुर्युग बितिसकेको। हतार उहाँबाट ककुदमी आउनुभयो रेवतीलाई लिएर। बलरामजीको अवतार भएको थियो। बलरामजीका साथ आफ्नी कन्या विवाह गरेर दिनुहुन्छ। यहाँ रसिक महात्माहरूले अत्यन्त सुन्दर भाव बताउनुहुन्छ। सत्ययुगकी यी कन्या रेवती अनि द्वापरका अन्तिमका बलराम, जस्तो कि कलियुगमा 3.5 हातको शरीर हुन्छ मनुष्यको, 7 हातको द्वापरमा अनि 14 हातको त्रेतामा अनि 21 हातको सत्यमा भनेर यसरी बताइएको छ। अब 21 हातकी यी रेवती, 7 हातका बलराम, कति अन्तर भयो हेर्नु। पत्नी भने त्यति अग्ली भइन्, पति त्यति छोटा होचा। के गर्ने? बलरामजीले यसो विचार गर्नुभयो, यो नसुहाउने जोडी त ठिक भएन। यसरी माथि शिरपट्टि हलो लगाउनु हो बलरामजीले। माथिबाट मुसलले ठोक्नुभयो। रेवतीलाई आफ्नो लगभग साइजमा लिएर आउनुभयो। महात्माहरूले बताउनुहुन्छ यो भाव। जे होस्, रेवतीका साथमा बलरामजीको विवाह हुन्छ। अब त यता राजा विरक्त हुनुभयो। ककुदमी अन्तिममा बदरीका आश्रममा गएर तपस्या गर्नुहुन्छ। उतै ब्रह्म पद प्राप्त गर्नुहुन्छ। अर्का एक पुत्र हुनुहुन्छ महाराज मनुका नभगबाट नाभाग हुनुभयो। ब्रह्मचर्य व्रत पालन गर्नुभएको थियो। गुरुदेवका साथमा बस्नुभएको थियो गुरुकुलमा। समय बित्यो। धेरै पछाडि समावर्तन संस्कार सम्पन्न गरेर घरमा फर्केर आउँदा त सबै दाजुभाइहरूले अंशभण्डा गरिसकेका छन्। यिनलाई एक भाग पनि राखेका छैनन्। यो त अब जोगी भयो, यसलाई के चाहिन्छ भनेर आएर नाभागले सोधे, दाजु हो, मेरा लागि चाहिँ के भाग छ नि? उनीहरूले भने, तिम्रा लागि पिताजी नै हामीले भाग लगाइदिएका छौँ। पिता तिम्रा भागमा के गर्ने होला? अब त पिताजीका साथमा पुगे नाभाग। पिताजी, दाजुहरूले त यसरी मलाई ठगेछन्। मेरो भागमा त हजुर मात्रै हुनुहुन्छ अरे। पिताजीले भन्नुभयो, नाभागले, बाबु केही भएको छैन, ठिक छ। यहाँ अंगिरा गोत्री ब्राह्मणहरूले यज्ञ गर्दैछन्। अहिले यज्ञ चालु छ। यिनीहरूले 6 दिनका दिन जुन कर्म गर्नुपर्ने त्यो कर्म बिर्सिनेछन्। त्यसबेला उच्चारण गर्नुपर्ने मन्त्र पनि तिनीहरूलाई थाहा हुने छैन।
बिर्सेका हुन्छन्। तिमी जानु त्यहाँ विश्वदेव सम्बन्धी त्यो मन्त्र हुन्छन् ती 2 मन्त्रहरू उच्चारण गरिदिनु, तिम्रो काम बनिहाल्छ। यज्ञ शेष अवश्य पनि उनीहरूले दिन्छन्। पिताजीका आज्ञाले गए वहाँ। नाभाग गएर यज्ञमा 6औं दिन जब मन्त्र बिराए, ब्राह्मणहरूले कर्म बिर्सिन लागे। उनले 2 मन्त्र बोलिदिन्छन्। अत्यन्तै प्रसन्न भएर यज्ञ शेष सबै यिनलाई नै प्रदान गरिदिए ब्राह्मणहरूले। यज्ञ शेष स्वीकार गरेर जाने समय हुन लागेको थियो। त्यसै बेलामा एक काला काला वर्णका कोही पुरुष आउँछन्। वस्तुतः ती पुरुषहरू कोही नभएर भगवान् शङ्कर हुनुहुन्थ्यो। भगवान् शङ्करले भन्नुभयो, यो यज्ञको शेष, यज्ञमा बचेको भाग त यो मेरो हुन्छ। ब्रह्माले यो पहिले व्यवस्था गरिदिनु भएको छ दक्ष यज्ञ विध्वंसकै समयमा। त्यसो भएको हुनाले तिमीले लिएर जान पाउँदैनौ। के गर्ने होला? फेरि फर्केर पिताजीकै पासमा आइपुगे नाभाग। आएर भन्दछन्, पिता यसरी कोही व्यक्ति आए, उनले त मेरो हो भाग भन्दछन्, के गर्नु? पिताजीले भन्नुभयो, ठिक हो, भगवान् शङ्करलाई नै यज्ञको भाग दिइएको छ। त्यस कारणले भगवान् शङ्करसँग क्षमा माग्नु पर्दछ। जाऊ। गएर फेरि भगवान् शङ्करलाई प्रणाम गरे उनले। भगवान् शङ्कर प्रसन्न भएर भन्नुभयो, केवल मैले यो एउटा शास्त्र विधिलाई मात्रै देखाउनका लागि यो गरेको थिएँ। मलाई यो यज्ञ शेषको अहिले केही काम छैन, तिमीलाई नै आवश्यकता छ। त्यस हुनाले लिएर जाऊ। फेरि सबै फर्काइदिनु भयो। यसरी पिताजीको आज्ञा पालन गर्नाले र भगवान् शङ्करका कृपाले गर्दा यी नाभाग पनि अत्यन्तै सम्पन्न भए। भगवानमा प्रगाढ प्रेम छ। अब यी धर्मात्मा राजा यिनी नाभागबाट अगाडि गएर अम्बरीशको जन्म हुन्छ। महाराज अम्बरीश अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो, परम वैष्णव हुनुहुन्थ्यो, परम विरक्त हुनुहुन्थ्यो। सारा पृथ्वीको एक छत्र शासन गर्नुभएको। कीर्ति यति फैलिएर गएको छ सर्वत्र। हेर्नु, यो अतुलनीय वैभव पनि, यो निष्ठा, भगवानमा भक्ति, सर्वत्र यो कीर्ति प्रसरित भएको छ महाराज अम्बरीशको। वासुदेवे भगवती तद्भक्तेषु च साधुषु प्राप्तो भावं परम विश्वम येनेदं लोष्टवत् स्मृतम्। भगवान् श्री वासुदेवमा यति प्रगाढ भक्ति हेर्नु। अनि भगवानका भक्त वैष्णवजनहरूमा पनि, सन्तजनहरूमा पनि त्यस्तै प्रकारको प्रगाढ प्रेम। यो उत्तम भावले गर्दा यो अरू सम्पूर्ण विश्वमा जति पनि द्रव्यहरू छन्, जे छन्, यी सबैलाई लोष्ट समान, एउटा माटाको ढेला समान मान्नुहुन्थ्यो। वस्तुतः ज्ञानीहरूले यसरी नै जान्नुहुन्छ। हेर्नु, भगवान् श्री भाष्यकारका विषयमा पनि बताइन्छ नि, यो नित्यमच्युत पदाम्बुज युग्म रुक्म व्यामोहतः तद इतराणि तृणाय मेने। भगवानका चरणकमल नै वस्तुतः सम्पत्ति, सर्वस्व मान्नुभएको हुन्छ ज्ञानीहरूले। तद इतराणि, भगवानका चरण रूपी सम्पत्तिदेखि अरू सबैलाई तृणाय मेने, एउटा झारपात जस्तो मान्ने। महाराज अम्बरीश त्यस्तै हुनुहुन्थ्यो। मनले सदैव भगवानका चरणारविन्दको स्मरण गर्नुहुन्थ्यो। वाणीले भगवानकै गुणानुवाद गर्नुहुन्थ्यो, नाम कीर्तन गर्नुहुन्थ्यो। हात भगवानका मन्दिर झाडु बडारू पोछा लगाउनका निमित्त, कानले भगवत कथा श्रवण गर्नुहुन्थ्यो। सबै मनः कृष्ण पदारविन्दयोः बचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरेर मन्दिर मार्जनादिषु श्रुतिं चकाराच्युत सत्कथोदये। सदैव भगवानका कथा अमृत पान गर्ने कानले, त्यसै गरी आँखाले भगवानकै दर्शन गर्ने, भगवानका भक्तको शरीरको स्पर्श गर्ने, भगवानको सेवा गर्ने, अनि घ्राणेन्द्रियले, नाकले भगवानका चरणमा अर्पण गरेका तुलसीको सुगन्ध लिने, जुन तुलसीमा एउटा ब्रह्मगन्ध सम्मिलित भएको हुन्छ। भगवानमा एक प्रकारको सुगन्ध हुन्छ, जसलाई ब्रह्मगन्ध भनिन्छ। घ्राणं च तत्पाद सरोज सौरभे श्रीमत्तुलस्या रसनाम तदर्पिते। नाकले भगवानका चरणमा अर्पण गरेकी तुलसीको सुगन्ध लिने, घोडाले भगवानका दिव्य देशहरू दर्शन गर्नका निमित्त जाने, शिरले भगवानका चरणमा वन्दन गर्ने,
अरू कुनै प्रकारको कामना छैन, केवल भगवान मुखोल्लासका निमित्त सारा कार्यहरू गरिरहनु भएको छ। भगवानलाई प्रसन्नता मिलोस्, आफ्ना लागि केही पनि गर्नुभएको छैन। महाराज अम्बरीशले अनेक यज्ञहरू गर्नुभयो। तमाम यज्ञहरूका फल सबै भगवान नारायणलाई नारायणायति समर्पयामी समर्पण गरिदिनुहुन्थ्यो। वस्तुतः प्रपन्नजनले वैष्णवजनले कर्म गर्नुपर्ने यही नै हो। आफूलाई यस्तो मिलोस् उस्तो मिलोस् भनेर यज्ञ गर्नुहुन्न। श्रुति स्मृति प्राणोक्त फल प्राप्त्यर्थम अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्मी चिरकाल पर्यन्तं स्थापनार्थम राजद्वारे गृहे सभायां सर्वत्र यस विजय प्राप्त्यर्थम सकल मनोवाञ्छा सिद्ध्यर्थम अनेक त्यसरी प्रवृत्ति मार्गमा संसारमा चुर्लम्ब डुबेका सामान्य अधिकारीहरूले जुन प्रकारले सङ्कल्प गर्छन्, वैष्णवजनहरूले भागवतजनहरूले त्यस प्रकारको सङ्कल्प गर्नुहुन्न। आफ्ना निमित्त केही नै गर्नुहुन्न। कर्म गरिन्छ नि सबै भगवानका सेवाका निमित्त। र यो गरेका कर्मले पनि मलाई केही मिलोस् होइन, यसले भगवानलाई प्रसन्नता रहोस्। भगवान हाँसिदिइसकेपछि साक्षात् जगदीश्वर नै प्रसन्न रहनुभयो भने जगतमा कमी के रहन्छ र हेर्नु। यस्ता उत्तम कोटिका परम भागवत हुनुहुन्थ्यो महाराज अम्बरीश। सबै कर्मको फल भगवानलाई समर्पण गर्नुभएको छ। सरस्वती नदीका तटमा अनेक यज्ञहरू सम्पन्न गर्नुभयो। सारा देवताहरू मूर्तिमान भएर आउँथे यज्ञ भाग स्वीकार गर्नका निमित्त। यस्य क्रतुषु गिर्वाणैः सदस्या ऋत्विजोजनाः। देवताहरू पनि प्रसन्न छन्, यज्ञका सदस्यहरू ऋत्विजहरू ब्राह्मणहरू सबै प्रसन्न छन् महाराज अम्बरीशका यज्ञमा। समय हुँदै गयो। त्यो यज्ञका समयमा पनि हेर्नु, उहाँलाई कुनै प्रकारको कामना त छैन। स्वर्गो न प्रार्थित यस्य मनोजैः अमर प्रिय। देवताहरूले चाहने त स्वर्ग पनि उहाँले चाहनु भएको छैन। केवल भगवत प्रसन्नताका निमित्तै कार्य भएको छ। शृण्वद्भिः उपगायद्भिः उत्तम श्लोक चेष्टितम। भगवानका कथालाई सुन्ने, भगवानका कीर्तनको गान गर्ने, भगवत चिन्तनमा मस्त भएर रहने, त्यो यज्ञका बीचमा पनि यस्तो स्थिति भयो। परम विरक्त हुनुहुन्थ्यो महाराज अम्बरीश। शरीर सम्बन्धी कसैमा पनि आसक्ति पटक्कै छैन। बडे मन्दिर तयार गर्नुभएको छ। मन्दिरको झाडु आफै लगाउनुहुन्छ। राजा हुनुहुन्छ चक्रवर्ती। पोछा लगाउनुहुन्छ। पात्र साफहरू सबै गर्ने आफै। पुष्प तुलसी लगाउने, ल्याएर भगवानको माला तयार गर्ने, भोग तयार गर्ने, बालभोग तयार गर्ने, श्रृङ्गारका वस्त्रहरू आफ्ना हातले तयार गर्ने, यस्तो अनन्य सेवा प्रारम्भ गर्नुभएको छ। हेर्नु, जतिसुकै ठुला ज्ञानी ध्यानी जे भए पनि शरीरमा शक्ति उन्जेलसम्म आफ्नै हातले भगवानको सेवा गर्नुपर्दछ। कसैद्वारा सेवा गराउनु त्यो त्यति उत्तम हुँदैन। आज पृथ्वीको एक छत्र शासन गर्ने यस्ता सम्राट आफ्नै हातले सेवा गरिरहनु भएको छ। रानीहरूका साथमा भएर भगवानको आराधना चलिरहेको छ। अब यतातिर अम्बरीशको सुरक्षाका निमित्त भगवानले सुदर्शन चक्रलाई खटाइदिनु भएको हुन्छ। समय रानीका साथमा 1 वर्षसम्म एकादशीको व्रत गर्नुभयो। यद्यपि भगवानका भक्तले सधैँ नै एकादशीमा उपवास गर्नुपर्छ, व्रत गर्नुपर्छ। त्यसमा पनि 1 वर्षभित्र पर्ने 24 एकादशीहरूलाई विशेष रूपले अनुष्ठान गर्नुभयो महाराज अम्बरीशले। अब त अन्तिम समय आयो। कार्तिक महिनामा 3 रात उहाँले उपवास गर्नुभयो, जसलाई ठुली एकादशी हरिबोधिनी एकादशी भनिन्छ। त्यस समयमा कालिन्दीमा स्नान गर्नुभयो, भगवत समाराधना गर्नुभयो। द्वादशीका दिन भगवानको अर्चना वन्दना सबै सम्पन्न गर्नुभएको छ। धेरै दान पनि गर्नुभयो। गवाम रुक्म विषाणीनाम रूप्याङ घृणाम सुवाससाम। 60 करोड त गाई मात्रै दान गर्नुभयो ब्राह्मणहरूलाई। अन्न वस्त्र भोजन कति हो कति द्रव्यहरू दान गर्नुभयो। सबैलाई मिठा भोजनहरू पनि गराउँदै हुनुहुन्छ। भगवानको षोडशोपचारद्वारा पूजन हुँदै थियो। भगवानको भोगरागको समय हुन लागेको थियो। त्यस समयमा शिष्य समूहका साथमा ऋषि दुर्वासा आइपुग्नुभयो। महाराज अम्बरीश उठेर स्वागत गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ, आसनमा राखेर पूजन गर्नुभयो र भन्नुभयो, आज भगवत कृपाले स्वयं भगवान नै हजुरका रूपले आउनु भएको छ। ओहो, आज यो द्वादशीका समयमा ब्राह्मण यत्र शिष्य मण्डलीका साथमा हजुर आउनुभएको छ नि, आज हजुरले यहाँ मेरा यहाँ भोजन गरिदिनुपर्छ। शिष्यहरूसहित आतिथ्य स्वीकार गरिदिनुपर्छ। राजाले हात जोडेर प्रार्थना गर्नुभयो। दुर्वासा ऋषिले भन्नुभयो, महाराज अवश्य पनि तपाईँका यहाँ हामीले भोजन गर्नेछौँ।
हामी गएर नित्य कर्म सम्पन्न गरेर आउनेछौँ यमुनाजीमा गएर। ऋषि जानुभयो शिष्य मण्डलीका साथमा यमुनाजीमा स्नान गर्नुभयो, सन्ध्या वन्दन गर्न प्रारम्भ गर्नुहुन्छ। समय बित्दै गयो। नियम के हुन्छ भने एकादशीको शुद्ध एकादशीको उपवास गरिएको छ भने भोलिपल्ट द्वादशीको घडी नसकिँदै पारण गर्नुपर्छ। पारायण होइन, पारायण भनेको पाठ गर्नु हो। द्वादशी पारायण होइन, द्वादशी पारण। पारण भनेको अन्न स्वीकार गर्ने। अब द्वादशीका घडी रहँदै पारण गर्नुपर्छ एकादशीको व्रत गर्नेले। यदि बिद्धा छ एकादशी दशमीले छोएको छ र द्वादशीमा गएर व्रत गरिएको छ भने अघिल्लो दिनको तिथि त्रयोदशी नसकिँदै भोजन गर्नुपर्छ। यस्तो नियम हुन्छ। वस्तुतः एकादशीका दुई प्रकारका उपासनाहरू हुन्छन्। एउटा हुन्छ पारण प्रधान, अर्को शुद्धि प्रधान। एकादशी जतिसुकै होस्, दशमीले स्पर्शै गरेको भए पनि एकादशी लिएर भोलि द्वादशीको घडीमा पारण गर्ने एउटा अनिवार्य नियम यस्तो बताइएको छ भने अर्को बिद्धा एकादशीलाई छोडेर उपवास गर्ने त्यो शुद्धिका निमित्त गरिने एकादशी, त्यसमा पारण गौण बन्दछ। द्वादशीको घडी नबितिकन पारण गर्नुपर्ने। समय हेर्दै जानुभयो, ऋषि आउनु भएको छैन। अब ऋषिलाई नखुवाइकन आफूले भोजन गरौँ, यो पनि एउटा पाप हुने भयो, अपराध हुने भयो। अब भोजन नगरौँ, समय बित्यो। अब फेरि द्वादशी घडी बितिसकेर भोजन गरेपछि फेरि भोकै रहनुपर्ने हुन्छ। के गर्ने होला? द्वादशी घडी बितेपछि भोजन गर्न पाइँदैन। ब्राह्मणहरू हुनुहुन्थ्यो, सबैसँग सोध्नुभयो मैले के गरौँ? मानौ सबैले एउटै उत्तर दिए कि महाराज तपाईँले भगवानलाई स्नान गराइएको जो जल हुन्छ, तीर्थ भनिन्छ त्यसलाई, त्यो तीर्थ पान गर्नुहोस्। तपाईँले द्वादशी पारण गरेको पनि ठहर्छ। यो जलपान गर्दाखेरि भोजन गरेको ठहर्दैन पनि, त्यस कारणले ऋषिलाई नखुवाइकन खाएको दोष पनि लाग्दैन। ए निश्चय गर्नुभयो महाराज अम्बरीशले ब्राह्मणहरूका आज्ञाले। अम्भसा केवले नाथ करिष्ये व्रत पारणम। केवल जलपान गरेर म यो व्रत पारण गर्छु भनेर सङ्कल्प गर्नुभयो। भगवानको तीर्थ लिनुभयो। समय बित्यो। द्वादशी घडी लगभग सकिँदा ऋषि दुर्वासा आउनुभयो। अम्बरीशको यसो मुखाकृति हेर्दा अनुमानले दुर्वासाले जानिहाल्नुभयो कि केही गडबडी यिनले गरेका छन्। तिमीले मलाई नखुवाई केही खायो कि क्या? फड्कार्नुभयो। सत्य बोल्नुभयो महाराज अम्बरीशले। यसो भयो, हजुर आउन विलम्ब हुने भएको हुनाले मैले ब्राह्मणहरूका आज्ञाले यो तीर्थ लिएँ। दुर्वासा ऋषि अत्यन्तै उग्र स्वरूपमा प्रकट हुनुभयो। यसै त ऋषा ऋषि अघि त्यसमा पनि भोक लागेको छ। आँखा लाल लाल भएका छन्, थरथर काँपेका छन्। दुर्वासा ऋषिले भन्न लाग्नुभयो, यो माम अतिथिमायातम आतिथ्येन निमन्त्र्य च अदत्वा भुक्तवान् तस्य सद्यस्ते दर्शये फलम। मलाई अतिथि बनाएर बोलाएर भोजन गर्नुपर्छ भनेर आज मलाई नखुवाइकन खाने, यसलाई म यसको परिणाम चखाउँछु। हुँदाहुँदै उग्र रूपमा आएका दुर्वासाले जटा उखालेर भैँमा फड्कार्नुभयो। एउटी डरलाग्दी कृत्या पैदा भएकी चाहिँ भयङ्कर प्रलयकालीन अग्नि जस्तै सर्वत्र त्यो शरीरबाट आगो निस्किरहेको छ। त्यो कृत्याको ओहो, यस्तो डरलाग्दो स्थिति हुन लाग्यो। भगवानले सुदर्शन चक्र पहिल्यै सुरक्षाका निमित्त राखिदिनु भएको थियो। सुदर्शन चक्रलाई यो भागवत अपराध सहन भएन। सुदर्शन चक्र प्रकट भएर त्यो कृत्यलाई यसै चिरिदिनु भयो। समाप्त भई खरानीको ढेर भएर थुप्रिएको छ। अब यता दुर्वासा ऋषिका पिछा गर्न थाल्नुभयो चक्रराज सुदर्शनले। ऋषि दुर्वासा त्यहाँबाट डराएर भाग्दै हुनुहुन्छ। अगाडि दुर्वासा, पछाडि भगवान सुदर्शन गएर ठुला पर्वतका कन्दराभित्र गएर लुक्दा पनि यहाँ छैन, छोड्नु भएको छैन। कहीँ पस्ता पनि भएन। सुमेरु पर्वतका गुफाभित्र पस्ता पनि भएन। जसरी वन डढेलो लाग्यो, आगोको लप्काले लखेटिएको सर्प भाग्दछ, उसै गरिकन सुदर्शन चक्रको त तेज सहन गर्न नसकेर ऋषि दुर्वासा भागिरहनु भएको छ। यतो धावति तत्र सुदर्शनम दुष्प्रसहम ददर्श। पछाडि फर्केर हेर्दा त्यो अग्निको ज्वालो जस्तो सुदर्शन चक्र आइरहनु भएको छ। फेरि भागिरहनु भएको छ दुर्वासा। पछाडि सुदर्शन, अगाडि दुर्वासा। कहीँ कसरी रक्षा गरेनन्। सिधै ब्रह्मलोक पुग्नुभयो। गएर भन्नुभयो, त्राही रक्षा गर्नुहोस्। ब्रह्माजी प्रकट भएर भन्नुहुन्छ,
हे ऋषि दुर्वासा, भगवानका शस्त्रबाट रक्षा गर्ने सामर्थ्य हामी कसैसँग छैन। मलाई 2 परार्ध आयु दिनुभएको छ भगवानले। त्यस पछाडि भगवानको यसो आँखी भाउ टेढो हुँदाखेरि यो मेरो ब्रह्मलोक त जलेर खरानी हुन्छ भने त्यस्ता भगवानका आयुधबाट रक्षा गर्ने हामीसँग कसैको सामर्थ्य रहला र? म भएँ शङ्कर, दक्ष, भृगु आदि गरेका प्रजापतिहरू, भूतपतिहरू, देवताहरू, त्यसमा पनि वरिष्ठ देवता जति छन्, यी कोही कसैले पनि भगवानका आयुधबाट रक्षा गर्न सक्दैनन्। सर्वे वयं यन्नियमं प्रपन्ना मूर्ध्यर्पितं लोकहितं वहामः। भगवानकै आज्ञाले हामी सबै भगवानको सेवा गरिरहेका छौँ, सारा लोकपाल दिक्पाल सबै। त्यसो भएको हुनाले हामीबाट केही हुन सक्दैन, हामीबाट रक्षा हुन सक्दैन। यसो भन्दै हुनुहुन्थ्यो ब्रह्माजी। दुर्वासा ऋषि त्यहाँबाट फर्किनुभयो, हाहाकार गर्दै गर्दै कैलाशमा पुग्नुभयो। भगवान शङ्करसँग भन्नुहुन्छ, त्राही त्राही, रक्षा गरी बक्सियोस्, रक्षा गरी बक्सियोस्। भगवान शङ्करले पनि यही भन्नुभयो, हे ऋषि दुर्वासा, वयं न तात प्रभवाम भूम्नि यस्मिन् परेण्येप्य च जीवकोशाः भवन्ति काले न भवन्ति हि दृशाः सहस्रशो यत्र वयं भ्रमामः। हामी कोही समर्थ छैनौँ। ब्रह्मादि सबै जीवात्माहरू, प्रकृति मण्डलभित्रका अनेक अनेक ब्रह्माण्ड छन्, ती सबै भगवानका अधीनमा भएर ब्रह्माण्डको व्यवस्था चलाएर बसेका छन्। त्यसो हुनाले हामी जस्ता त हजारौँ शङ्कर, हजारौँ ब्रह्मा भगवानका आज्ञाले भगवानका सेवाका निमित्त लागेका छौँ भने भगवानका आयुधबाट हामी कसले रक्षा गर्न सक्छौँ र? हामीबाट हुँदैन। म भएँ सनत कुमार, नारद, ब्रह्मा, कपिल, अपान्तरतम, देवल, धर्म, आसुरी, यी कसैले पनि हजुरलाई रक्षा गर्न सक्दैनन्। मरिची आदि गरेकाले पनि, सिद्धेश्वरले पनि कसैले रक्षा गर्न सक्दैनन्। किनभने भगवानकी मायालाई हामीले जान्न सकेका छैनौँ, मायाबाट हामीले पार तर्न सकिरहेका छैनौँ। त्यसो हुँदा जसका आयुध हुनुहुन्छ सुदर्शन चक्र, त्यस्तै परमात्माका शरणमा जानुहोस्। तमेव शरणं याहि हरिस्ते संविधास्यति। भगवानले नै कल्याण गर्नुहुनेछ। जब भगवान शङ्करले यसो भन्नुभयो, हृदय कराउँदै चित्कार गर्दै रमा वैकुण्ठमा दुर्वासा ऋषि पुग्नुभयो। प्रभो त्राही त्राही। भगवान प्रकट हुनुभयो। दुर्वासाले हात जोडेर भन्नुहुन्छ, प्रभो अजानता ते परमानुभावम कृतम मयाघम भवतः प्रियाणाम। मैले नजानेर यस्तो भागवत उपचार गरेँ। हजुरका अनन्य प्रियजन परम वैष्णव अम्बरीशको यो अपचार मैले गरेको छु। कृपा गरी बक्सियोस् प्रभु। हजुरको नाम उच्चारण गर्ने हो भने, हजुरको कृपा बन्ने हो भने नरकमा गएका जीवात्माको पनि कल्याण हुन्छ, रक्षा हुन्छ भने हजुर दयालु हुनुहुन्छ प्रभु। आज यो आपत्तिबाट रक्षा गर्नुहोस्। भगवानले भन्नुभयो, ऋषि दुर्वासा, म भक्तको पराधीन छु, स्वतन्त्र म कहिल्यै छँदै छैन। साधुहरूले आफ्ना हृदयमा मलाई कैदी जस्तो बनाएर राख्नु भएको छ। त्यसै गरी भक्तहरूले भक्तका प्यारा मलाई आफन्त बनाएर राख्नु भएको छ। त्यसो हुँदा बरु मलाई त्याग्न सक्छु, लक्ष्मीलाई त्याग्न सक्छु, सारा वैकुण्ठको यो ऐश्वर्य आदि सबै चिज मैले त्याग्न सक्छु, परन्तु मेरा सन्तजनलाई, मेरा भक्तलाई, भागवतलाई मैले कहिले पनि त्याग्दिनँ, जसले सबै कुछ मलाई नै समर्पण गर्नुभएको छ। ये दारागार पुत्राप्तान प्राणान वित्तमिमं परम तमाम शरणं याता कथम ताम त्यक्तुमुत्सहे। आफ्नी पत्नी, पति, पुत्र, सम्पत्ति, प्राण सबै चिज मेरा निमित्त अर्पण गर्नुभएका यस्ता भक्तले यसरी मलाई बसमा राख्नुभएको हुन्छ कि जसरी एउटी पतिव्रता नारीले आफ्नो पातिव्रत्य धर्मद्वारा आफ्ना पतिलाई अधीनमा राखेकी हुन्छन्, यसै गरी यस्ता अनन्य भक्तहरूले पनि मलाई बसमा राखेका हुन्छन्। साधुको हृदय भनेको म हुँ भक्तको, त्यसै गरी भक्त भनेका मेरा हृदय हुनुहुन्छ। भगवानले ज्ञानी तु आत्मैव मे मतम गीतामा पनि बताउनुहुन्छ यो कुरा। त्यसो हुनाले यस्तो भक्त उपचार, भागवत उपचार तिमीले गरेका छौ, यसबाट रक्षा गर्ने सामर्थ्य मसँग छैन। जाऊ, जुन भागवत अम्बरीशको तिमीले अपमान गरेका छौ उनैसँग गएर क्षमा माग। उनले क्षमा दिए भने मात्रै तिमी शान्त हुनेछौ। क्षमापय महाभागम ततः शान्तिर्भविष्यति। भगवानको आज्ञा भयो। दुर्वासा ऋषि चित्कार गर्दै गर्दै आएर अम्बरीश महाराजका चरणमा पर्नुभयो। अम्बरीशले झिरुक्क उठाउनुभयो।
त्राही त्राही महाराज रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। डराएका दुर्वासाको यो स्थितिलाई देखेर भगवान सुदर्शनको प्रार्थना गर्नुहुन्छ अम्बरीश महाराजले, हे सुदर्शन, हे भगवान, हजुर सबैलाई बल दिने, प्रकाश दिने, सबै दिने हजुर नै हुनुहुन्छ। सुदर्शन नमस्तुभ्यं सहस्राराच्युत प्रिय सर्वास्त्रघातिन विप्राय स्वस्ति भूया इडस्पते। हे चक्रराज, हे शस्त्रराज, हजुर प्रसन्न हुनुहोस्, हजुरलाई म वन्दना गर्दछु। हजुरका हजारौँ धार छन्, हजुर भगवानका प्यारा हुनुहुन्छ, सबै शस्त्र अस्त्रलाई छेदन गर्ने, काटिदिनेवाला हुनुहुन्छ। परन्तु आज यी ब्राह्मणका उपर हजुर क्रुद्ध हुनुभएको छ, रिसाउनु भएको छ। ब्राह्मणलाई केही पनि नहोस्, स्वस्ति भूया इडस्पते विप्राय। ब्राह्मणका निमित्त हजुर शान्त बनिदिनुहोस्। दिव्य स्तुति गर्नुभयो सुदर्शन चक्रराजको महाराज अम्बरीशले। अन्तिममा प्रतिज्ञा गर्नुभयो, यदि मैले दान गरेको छु, यज्ञ गरेको छु, स्वधर्मको पालन गरेको छु, मेरा कुल त्यसै गरी ब्राह्मण देवता सबै मसँग प्रसन्न हुनुहुन्छ भने, उहाँहरूको यथोचित सेवा मैले गरेको छु भने यी ब्राह्मण शान्त हुनुहोस्। ब्राह्मणलाई चक्रराजले केही पनि नगर्नुहोस्। यदि नो भगवान् प्रीत एक सर्वगुणाश्रयः सर्वभूतात्मभावेन द्विजो भवतु विज्वरः। यस्तो कडा प्रतिज्ञा गर्नुभयो महाराज अम्बरीशले। यदि मसँग भगवान प्रसन्न हुनुहुन्छ भने, जो सम्पूर्ण कल्याण गुणका आश्रय हुनुहुन्छ, त्यस्ता परमात्मा जो सर्वत्र जगतमा व्याप्त भएका त्यस्ता भगवानमा मैले अनन्य प्रेम गरेको छु भने र मसँग भगवान प्रसन्न हुनुहुन्छ भने ब्राह्मणलाई सुदर्शन चक्रले केही पनि नगर्नुहोस्। द्विजो भवतु विज्वरः, यो तापले केही पनि नगरोस् ब्राह्मण देवतालाई। जब यो प्रतिज्ञा गर्नु भगवान पनि बाध्य हुनुभयो। हेर्नु, महाराज अम्बरीशसँग प्रसन्न नभएर कोसँग प्रसन्न हुने र भगवान। यस्तो अनन्य भागवत यस्तो प्रतिज्ञाका अघिल्तिर सुदर्शन चक्र शान्त हुनुभयो। अब भने दुर्वासा ऋषिले अलि लामो सास फेर्नुभयो, आँखाबाट आँसु बगाएर भन्नुहुन्छ, महाराज अहो अनन्तदासानां महत्त्वं दृष्टमद्यमे कृतागसोऽपि यद्राजन् मङ्गलानि समीहसे। आज मैले भगवानका दासको, भगवानका अनन्य भक्तको महत्त्वलाई देखेँ। म जस्ता अपराधीलाई पनि क्षमा गरेर मेरो पनि मङ्गलको कामना गर्ने भगवानका दासले मात्रै, भगवानका अनन्य भागवतजनले मात्रै यस्तो गर्न सक्दछन्। त्यो मैले अहिले जाने। तपाईँ जस्ता महाभागवतलाई के दुष्कर छ र सबैलाई क्षमा दिन सक्ने सामर्थ्य तपाईँसँग छ। यही सङ्गृहित भगवान सातुताम वृषभो हरिहि, जसले आफ्ना हृदयमा सर्वेश्वर भगवानलाई विराजमान गराउनु भएको छ, भगवानलाई त अधीनमा राख्नु भएको छ भने उहाँका लागि के दुर्लभ हुन्छ र यस लोकमा। भगवानका कथालाई श्रवण गर्ने, भगवत चिन्तन गरेर रहने त्यस्ता भगवत दासहरूका लागि यहाँ के अवशिष्ट छ र गर्न। हेर्नु, भगवत शरणागति गरिसकेपछि वस्तुतः गर्ने कर्तव्य सबै सम्पन्न भयो। त्यहाँदेखि उतापट्टि गरिने कर्तव्यहरू लोकसङ्ग्रहका निमित्त र भगवानको आज्ञालाई पालन गरेर कर्म त्याग नगर्नका लागि मात्रै हो। ती कर्मले कुनै प्रकारको अरू प्रभाव छोड्दैनन् भगवत शरणागत चेतनलाई। विदुः कृष्णं ब्राह्मणा तत्त्वतो ये तेषां राजन् सर्वयज्ञाः समाप्ताः। महाभारतमा व्यासजीले पनि यही आज्ञा गर्नुभएको छ। जबसम्म भगवत शरणागति गर्दैन उसका लागि गर्नुपर्ने कति हो कति, जे पनि गर्नै पर्ने सुन्नै पर्ने। परन्तु भगवत शरणागति सकेपछि उसको कर्तव्य शेष बाँकी रहँदैन। तस्य तीर्थपदः किम्बा दासानाम् अवशिष्यते यन्नाम श्रुतिमात्रेण पुमान् भवति निर्मलः। जुन प्रभुका नाम श्रवण गर्नाले मात्रै व्यक्ति पवित्र हुन्छ, त्यस्ता तीर्थपद भगवान, त्यस्ता भगवानका चरणका आश्रय लिएका पवित्र भागवतजन, उहाँहरूका लागि के नै बाँकी रहन्छ र गर्नका लागि। यस्तो भयो। राजाले प्रार्थना गर्नुभयो, प्रभु अब त हजुरले भोजन गर्नुपर्दछ। ऋषि दुर्वासाले भोजन गर्नुभयो, बडा आनन्दका साथ भोजन सम्पन्न गराउनुभयो। सकिएपछि आज्ञा दिनुभयो राजालाई, महाराज तपाईँ पनि भोजन गर्नुहोस्। अम्बरीश महाराजले पनि यथोचित भोजन सम्पन्न गर्नुभयो, ऋषिको सेवा गर्नुभयो, यथोचित दक्षिणा इत्यादि दिएर विदा गर्नुहुन्छ ऋषि दुर्वासा।
महाराज अम्बरीशको प्रशंसा गर्दै धेरै आशीर्वाद दिँदै त्यहाँबाट जानुभयो। यज्ञ सम्पन्न हुन्छ। सुखदेव स्वामी भन्नुहुन्छ, राजन यस प्रकारले भक्तको अपराध गरेका दुर्वासाको दुर्दशा भयो। अन्तिममा उनै भक्तका चरणमा गिरेर प्रार्थना गरेपछि उनद्वारा क्षमा मिलेपछि मात्रै उनी यसबाट मुक्त भए। हेर्नु, 3 प्रकारका अपराधहरू जसलाई अपचार शब्दले पनि बताइन्छ, शास्त्रले बताएका छन्। एउटा भगवत अपचार, अर्को भागवत अपचार, अर्को असह्य अपचार। भगवत अपचार भनेको भगवानलाई अरू देवता समान मान्नु अथवा शक्ति नभएको मान्नु, अथवा भगवानका श्री मूर्तिलाई, श्री विग्रहलाई यो धातु हो, पाषाण हो इत्यादि भन्नु, तुलना गर्नु, यी सबै भगवत निन्दा इत्यादि सबै भगवत अपचारभित्र पर्दछन्। भगवानका लागि गरिएका पापहरू भगवत अपचार। अर्का हुन्छन् भागवत अपचार। भगवानका अनन्य भक्त वैष्णवजनहरूको निन्दा गरिन्छन्, यी यस्ता हुन्, उस्ता हुन्, त्यस्ता हुन्। यो अपराध अत्यन्तै डरलाग्दो हुन्छ, त्यसलाई भनिन्छ भागवत अपचार। अर्को आचार्यका विषयमा, गुरुका विषयमा गरिएको निन्दा अपराधहरू, यसलाई असह्य अपचार भनिन्छ। भगवान र भागवतका विषयमा पनि अत्यधिक अपराध भयो भने त्यो असह्यापचार कोटीमै गएर मिल्छ भनेर यसरी आचार्यहरूले बताउनुहुन्छ। यी 3 अपराधमध्ये यी 3 अपराध डरलाग्दा छन्, परन्तु भगवत अपचार गरेको व्यक्तिले भने भगवान कहाँ अग्नितिर गएर गिडगिडायो, रोयो, करायो, क्षमा माग्यो भने भगवानले क्षमा दिन सक्नुहुन्छ। भगवत अपचारबाट मुक्ति पाउन सक्छ। असह्यापचार गरेको छ भने पनि गुरुका चरणमा परेर रोयो, करायो, गुरुले पनि क्षमादान गरिदिन सक्नुहुन्छ। परन्तु जो भागवत अपचार छ नि, वैष्णवजनहरूको निन्दा, यो जीवनमा भुलेर पनि कसैले नगर्नु। यो एक जन्म होइन, कति जन्मसम्म यसले सताउँछ। हेर्नु, वैष्णवजनको अपराध त प्रत्यक्ष हुन्छ। इतिहासले यस्तो साबित गरिदिएका छन्। हेर्नु, वैष्णव निन्दकहरूको मरण पनि दुर्मरण हुन्छ। ओहो, आज अम्बरीश जस्ता यस्ता परम वैष्णव, परम भागवतको अपचार दुर्वासाले गर्नुभयो। जसको अपराध गरिएको छ, जसलाई चित्त दुखाइएको छ नि, कुनै देवताले रक्षा गर्न सक्दैनन्, त्यो पापबाट मुक्ति दिन सक्दैन। न ब्रह्माले दिए आज, न शङ्करले, न भगवान नारायणले दिनुभयो। जसको निन्दा गरेको, जसको चित्त दुखाएको, उनै भागवतका चरणमा परेर क्षमा मागेपछि मात्रै बल्ल बल्ल दुर्वासा ऋषि यस पापबाट मुक्त हुनुभयो। त्यसकारणले जुन वैष्णवको निन्दा गरिएको छ नि, उनकै चरणमा पुगेर क्षमा माग्यो, पश्चाताप गरियो भने र उनले क्षमा दिए भने मात्रै यस अपराधबाट मुक्ति मिल्दछ। त्यसकारणले धेरै ठुलो अपराध हो यो भागवत जनको निन्दा, जसलाई भागवत अपराध भनिन्छ, भागवत अपचार भनिन्छ। आज ऋषि दुर्वासा अम्बरीशले क्षमादान गरेपछि यस अपराधबाट उन्मुक्ति प्राप्त गर्नुहुन्छ। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन अम्बरीशका पुत्र विरूप, केतुमान र शम्भु 3 हुनुभयो। विरूपबाट पृषदस्व, उनीबाट रथितर। यो वंश पनि धेरै अगाडि बढेर जान लाग्छ। महाराज मनुकारका पुत्र हुनुभयो इक्ष्वाकु नाम गरेका। मनुका हाच्छ्युबाट प्रकट हुनुभएको थियो इक्ष्वाकु। अनि 100 भाइ पुत्र इक्ष्वाकुका, त्यसमध्ये विकुक्षी, निमि र दण्डक नाम गरेका 3 पुत्रहरू हुनुहुन्छ इक्ष्वाकुबाट। एक समय पिताजीको आज्ञाले विकुक्षी वनमा जानुभयो श्राद्धमा चाहिने योग्य मांस ग्रहण गर्नका निमित्त, मेद्य मांस। यद्यपि यहाँ आश्चर्य हुन सक्छ, श्राद्धमा पनि मासु कसरी हुन सक्छ भन्ने, परन्तु यो सत्ययुगमा त्यस समयमा क्षेत्रीय कुलका निमित्त, राजधर्मका निमित्त त्यस्ता मेद्य पशुहरूको मांस श्राद्धमा विनियोग हुन्थ्यो। यो कलियुगका लागि होइन, कलियुगमा भने यसरी गर्न पाइँदैन, यसरी मांसादिबाट पिण्ड बनाएर दिन पाइँदैन। यो कुरालाई साङ्कर्य गरेर बुझ्न हुन्न। जानुभयो वहाँ, अत्यन्तै भोक लागेको छ, धेरै त्यस्ता मेद्य पशुहरूको सङ्ग्रह त भएको छ। भोक लागेको कारणले गर्दा विकुक्षीले अलिकति केही पर सारेर, श्राद्धका लागि चाहिने जति सारेर आफूले त्यही मांस आहार गर्नुहुन्छ। केही समय भयो, फर्केर आएर पिताजीका यहाँ आइसकेपछि ऋषि वशिष्ठले श्राद्ध प्रारम्भ गराउनुभयो। अलि अगाडि गएपछि ऋषिलाई अलिकति शङ्का लाग्यो कि यो उच्छिष्ट हो, केही न केही यहाँबाट कसैले खाएको हुनुपर्छ, यो उच्छिष्ट हो, यसबाट त यज्ञ सम्पन्न हुन सक्दैन, पितृयज्ञ। वशिष्ठले सोध्नुभयो, केही यहाँ गडबडी त गरेका छैनौ तिमीले? विकुक्षीले भनिदिनु भयो, मैले यसो गरेँ, भोक लाग्यो धेरै, त्यस कारणले मैले खाएँ।
यो श्राद्धका लागि चाहिने जति चाहिँ अलग्ग छुट्याएको थिएँ। ऋषि क्रुद्ध हुनुभयो, श्राप दिनुभयो, देशबाट निकाल्नका निमित्त आज्ञा दिनुभयो, देशबाट निष्कासित गरियो। परन्तु पिताजी दिवंगत भइसकेपछि फेरि उनको आह्वान गरिन्छ राज्य पालनका निमित्त। धेरै धेरै यज्ञहरू विकुक्षीद्वारा सम्पन्न भए, भगवत आराधना सम्पन्न भयो। ऋषि पनि प्रसन्न हुनुभएको छ। विकुक्षका पुत्र हुन्छन् पुरञ्जय नाम गरेका, यिनीहरूलाई ककुत्स्थ पनि भनिन्छ। के भएको थियो एक समय भने दैत्यहरूसँग युद्ध गर्नका निमित्त देवताहरूले यिनको आह्वान गरेका थिए। पुरञ्जय गएका थिए। इन्द्रलाई एउटा साँढे बनाएर, गोरु बनाएर इन्द्रका माथि जुरामा बसेर दैत्यहरूसँग युद्ध गरेको हुनाले, धेरै दैत्यहरूलाई जितेको हुनाले ककुति तिष्ठति ककुत्स्थ, ककुत शब्दमा सप्तमीमा ककुदी अनि तस्मिन् ककुदी तिष्ठति भन्दाखेरि ककुत्स्थ यस्तो भन्दछ। इन्द्रलाई त्यस्ता साँढे बनाएर युद्ध गर्ने राजा, त्यसो भएको हुनाले ककुत्स्थ उहाँको नाम भयो। ककुत्स्थकै वंशमा अगाडि गएर युवनाश्व नाम गरेका राजा हुनुहुन्छ। राजा युवनाश्वका 100 पत्नीहरू थिए। 100 पत्नीहरूलाई साथमा लिएर वनमा गएर ऋषिहरूद्वारा यज्ञ प्रारम्भ गर्नुभएको छ सन्तानका निमित्त। अब यज्ञको रक्षाका निमित्त यजमानले नै बस्ने यस्तो प्रावधान थियो पहिले। यज्ञ मण्डपमा राजा युवनाश्व सुत्नु भएको छ। राति तिर्खा लाग्यो, यताउति उठेर जल हेर्दा कहीँ पनि केही भेटिँदैन। एउटा घडामा जल देख्नुभयो। त्यो जल थियो प्रत्येक दिन यज्ञ सम्पन्न गरिसकेपछि अभिमन्त्रण गरेर त्यहाँ राखिएको सङ्ग्रह गरिएको जल। त्यो जल उठाएर पिउनुहुन्छ। बिहानी भयो, यज्ञ प्रारम्भ गर्ने बेलामा ऋषिहरूले सोध्नुभयो यो घडाको जल कसले के गर्यो? राजाले सत्य बोल्नुभयो, मैले रातिमा तिर्खा लाग्यो यो जल पिइदिएँ। ऋषिहरूले भन्नुभयो यो जल पिइसकेपछि त गर्भवती भइन्छ, तपाईँले पिउनुभयो, अब तपाईँ गर्भवान हुनुभयो। समय भयो, राजा युवनाश्वको गर्भ रह्यो हेर्नु। अब आपत्ति भयो, के गर्ने? ऋषिहरूले उहाँको पेट चिरेर, जसलाई शल्यक्रिया भनिन्छ, अपरेसन, यो त्यस समयबाट प्रारम्भ भएको हेर्नु। पेट चिरेर त्यो बालकलाई पैदा गर्नुहुन्छ। अब यता त्यो बालक त रोयो हेर्नु, आमा भए दुध चुसाउँथिन्, अब यहाँ त समस्या भयो, जोडसँग रोइरहेको छ। ऋषिहरूले भन्नुभयो यो दुधका निमित्त यो बालक रोइरहेको छ, अब यसलाई कसले दुध पिलाउँछ? यो के खाएर बाँच्छ? कम धास्यति कुमारोयम स्तन्यम रोरुयते वृषम। त्यसबेला इन्द्रले भन्नुभयो माम धाता वत्समारोदीहि इति इन्द्रो देशिनी मदात। माम धाता, मलाई पिउँछ उसले। तात्पर्य यो कि इन्द्रका चोरी औँलाबाट अमृत वर्षा हुन्थ्यो, अमृत आउँथ्यो। त्यस कारणले यो औँलो चुसेर यसले बाँच्नेछ, यही पिउनेछ भनेर इन्द्रले त्यो चोरी औँलो मुखमा लगाइदिनु भयो। त्यो बालकले त्यो अमृत चुस्दै शान्त भयो। यसरी माम धाता मलाई नै यसले पिउनेछ भनेको हुनाले त्यो बालकको नाम नै मानधाता भयो। अब त्रसदस्यु पनि यिनको नाम हुन्छ। कारण के थियो भने यति प्रभावशाली राजा यी मानधाता। ओहो, एक समय पुराणान्तरमा यस्तो कथा आउँछ, यसको सङ्केत यहाँ त गर्नुभएको छ सुखदेव स्वामीजीले। मानधाता प्रभावशाली हुनुहुन्थ्यो। एक समय सुन्यो रावणले कि यस्ता प्रभावशाली कोही राजा छन् अरे मानधाता, जानु पर्यो भनेर जोरी खोज्नका निमित्त रावण आयो लङ्काबाट। समुद्रका किनारामा गएर उहाँ सन्ध्यावन्दन गर्दै हुनुहुन्थ्यो राजा। पछाडिपट्टि बस्यो रावण, पुलस्त्यको नाति हो, उसलाई पनि थाहा छ यो ब्रह्मकर्म भनेको के हो। सन्ध्या गर्दा गर्दै यी यस्ता नैष्टिकहरूलाई चलाउनु हुन्न थाहा थियो। राजा मानधाताले सन्ध्या गर्दै गर्दै जानुभयो। वैदिक सन्ध्यावन्दन प्रक्रियामा एउटा अघमर्षण नाम गरेको क्रिया हुन्छ। हातमा जल लिएर दाहिने नाकबाट तानेर अनि देब्रे नाकबाट फ्याँक्नुपर्छ। अघमर्षण क्रिया हुन्छ। ओम मृतञ्च सत्यञ्च विद्धात वसोद जायत तो रात्र्या जायत इत्यादि मन्त्र बोलेर पछाडि बसेर हेरिरहेको छ। मानधाता सन्ध्यावन्दन गरिरहनु भएको छ। त्यो जल उठाएर यसो दाहिने नाकबाट लिए झैँ गरेर देब्रेबाट फ्याँक्नुपर्ने, यता लिएको जल यतै दाहिनेतिर फ्याँकिदिनु भयो। पछाडिबाट हाँस्यो, हेर यो सन्ध्यावन्दन गर्न नजान्नेले पनि के सन्ध्या गरेको होला।
अगमर्षणको जल देब्रेपट्टि फ्याँक्नुपर्छ थाहा छैन तिमीलाई? फर्केर यसो हेर्नुभयो, भन्नुभयो रावण मैले सन्ध्यावन्दन गर्न नजानेको होइन। म यहाँ सन्ध्यावन्दन गर्न बसेँ, यसै बेलामा लङ्कामा आगो लाग्यो, सारा लङ्का जलेर खरानी हुन आँटेको छ। त्यस कारणले त्यो लङ्काको आगो निभाउनका लागि मैले यो जल उता फ्याँकिदिएको हो। छक्क लाग्यो हेर, एक आचमनी जल, मेरो लङ्का जल्दैछ अनि लङ्काको आगो निभाउनका लागि फ्याँकेको भन्दैछन् यिनले। के हो त बुझ्न जानु पर्यो भने रावण त्यहाँबाट सिधै गयो लङ्कामा। सारा राक्षसहरू भन्छन् महाराज महाराज हजुर जब यहाँबाट जानुभयो नि लङ्का त चारैतिरबाट बल्न सुरु भइसकेको थियो। हामी रोएर कराएर चित्कार गरिरहेका थियौँ। एकैछिनमा उत्तरतिरबाट यत्रो मुसलधारे वर्षा भयो पानीको, लङ्काको आगो निभ्यो, धन्न हामी बाँच्यौँ। रावणले विचार गर्यो, हो मेरो लङ्कामा लागेको आगो एक आचमनी जलले निभाइदिन सक्ने यस्ता राजासँग मैले जोडी खोजेर हुन्छ र? हुँदैन। त्यस दिनदेखि कहिल्यै पनि मान्धातासँग ऊ न्यु खोज्न गएन। त्रसद्दस्युरितीन्द्रोङ्ग विदधे नाम तस्य वै यस्मात् त्रसन्ति ह्युद्विग्ना दस्य भो रावणादयः। रावण आदि गरेका पनि डराउँथे। त्यस कारण त्रसद्दस्यु, दस्यु भनेका शत्रुहरू डराउँथे मान्धातासँग। उहाँको नाम त्रसद्दस्यु पनि प्रसिद्ध भयो। चक्रवर्ती हुनुहुन्थ्यो, पृथ्वीको एक क्षत्र शासन गर्नुहुन्थ्यो। यतिसम्म शासन गर्नुहुन्थ्यो। उहाँको सीमालाई यहाँ बताउनु भएको छ सुखदेव स्वामीले। राजन सुन्नुहोस्, यावत् सूर्य उदेति स्म यावत् च प्रतितिष्ठति सर्वं तद् यौवना स्वस्य मान्धातु क्षेत्रमुच्यते। जहाँबाट सूर्य उदाउने हो र जहाँसम्म सूर्य अस्ताउनुहुन्थ्यो अनि जति ठाउँ सूर्यले प्रकाशित गर्नुहुन्थ्यो त्यो सबै मान्धाताकै क्षेत्र थियो, भूमि थियो। भनेको समग्र पृथ्वीको एक क्षेत्र शासन गर्नुहुन्थ्यो राजा मान्धाता। धर्मनिष्ठ हुनुहुन्थ्यो। 3 पुत्रहरू हुन्छन्, पुरुकुत्स, अम्बरीश अनि मुचकुन्द। यी अम्बरीश पहिलेका होइनन्, अहिलेका यी अर्कै हुन्। अब यतातिर 50 वटी कन्या महाराज मान्धाताका, अत्यन्तै सुन्दरी। एक समय यमुनाजीमा जलमा डुबेर तपस्या गर्दै हुन्थ्यो ऋषि सौभरी। त्यसबेला यसो हेर्नुभएको, त्यहाँ माछा आफ्नै पत्नीहरूका साथमा मत्स्यराज जलविहार गरिरहेका छन्, रमण गरिरहेका छन्। त्यो देखेपछि सौभरी ऋषिका मनमा पनि काम वासना जागृत भयो, विवाह गर्ने इच्छा भयो। तपस्वी ऋषि हुनुहुन्थ्यो। त्यो माछाको जलविहार देखेर, पत्नीका साथको रमणतालाई देखेर त्यहाँबाट बाहिर निस्किनुभयो, आउनुभयो महाराज मान्धाताका यहाँ। ऋषिको स्वागत भयो। ऋषिले भन्नुभयो म विवाह गर्न चाहन्छु, हजुरकी 50 कन्या छन्, त्यसो हुनाले एउटी कन्या दिनुभयो विवाह गरेर। राजाले यसो विचार गर्नुभयो, यस्ता शरीर भएका छन् सुकेका बुढा मेरी राजकुमारीहरू, कसरी विवाह गरेर दिउँ? अब नदिने भन्ने पनि श्राप मिल्दछ, दिने भन्नै सकिन्न। एक उपाय लगाउनु भयो र भन्नुभयो, हे ऋषि अन्तःपुरमा जानुहोस्, 50 वटी मेरी छोरीहरू छन्, उनीहरू मध्ये जस कसैले पनि तपाईँलाई मन परायो भने तिनै कन्यालाई मैले दान गरिदिनेछु। ऋषि भित्र जानुभयो। ऋषिलाई देखेर सबै 50 वटी पहिले त हाँस्छन्। यस्ता बुढा सुकेको काठ जस्तो शरीर छ, कसरी मन पराउँथे र? विचार गर्नुभयो ऋषिले, मेरो यो शरीरलाई देखेर यिनीहरूले यसो गरे, मेरो तपोबलद्वारा सुन्दर बन्छ भनेर आफ्नो तपस्याका बलबाट अत्यन्तै सुन्दर धपधप बल्ने एक युवा तया हुनुभयो ऋषि सौभरी। 50 वटीले म वर्ण गर्छु, म वर्ण गर्छु, म वर्ण गर्छु भन्न थाले। ऋषि आउनुभयो राजासँग, भन्नुभयो राजन तपाईँले जुनले मन पराउँछ त्यही दिन्छु भन्नुभएको, तपाईँका 50 वटीले मन पराए, अब के गर्नुहुन्छ? राजाले भन्नुभयो मन पराएपछि दिन्छु भनेकै थिएँ, 50 कन्यादान गरिदिन्छु। सौभरी ऋषिलाई 50 वटी कन्यादान गरिदिनु भयो राजा मान्धाताले। नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ ना